नमस्कार, न्यूज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। तत्कालीन केपी शर्मा ओलीको सरकारले संवैधानिक परिषदमा आफू अनुकूल निर्णय गर्न बहुमतले निर्णय गर्न सक्ने गरी ऐन संशोधन गर्दा चौतर्फी विरोध भयो। वर्तमान प्रधानमन्त्री लगायत सत्तारूढ गठबन्धनका दलहरूले त्यसलाई प्रतिगामी कदम भन्दै विरोध गरे र अदालतको आदेशले सिंहदरबारमा पुगेपछि प्रतिगमन सच्याएर आएको भने। तर अहिले यही सत्तारूढ गठबन्धनले राष्ट्रिय सभामा दर्ता गराएको संवैधानिक परिषद ऐन संशोधन विधेयकले विगतमा उनीहरूले नै भनेको प्रतिगमन भन्दा पनि पश्चगामी प्रावधान राखेको छ। हामी आजको न्यूज गृह एनालाइसिस एनजीएमा यसै विषयमा एनालाइसिस गर्दैछौँ। यसै गरी एनालाइसिस गर्नेछौँ किन अझै तोकिएन प्रदेश नम्बर 1 को नाम र दक्षिण एसियामा महिला श्रमिकको अवस्था र यसले हाम्रा जस्ता देशको विकासमा पारेको असरका बारेमा। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। गठबन्धन सरकारकै कारण मुलुक श्रीलङ्काको बाटोमा लागेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। आगामी निर्वाचनमा गठबन्धन नगरी प्रतिस्पर्धा गर्ने ओलीको भनाई। 4 दिने नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लियो जियनचाओ र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता। मङ्गलबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष तहका नेतासँग भेटवार्ता गर्ने कार्यक्रम तय। पार्टी सही तवरले चल्न नसकेको भन्दै कांग्रेस नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवाको गरे केन्द्रीय समिति बैठकमै आलोचना। संवैधानिक परिषद सम्बन्धी दर्ता भएको विधेयक तत्काल फिर्ता गर्न महामन्त्री विश्वप्रकाश शर्माको माग। सरकारले ल्याउन खोजेको नागरिकता र संसदमा दर्ता भएको संवैधानिक परिषद विधेयकमा सहमति जुटाउन गृहमन्त्री बालकृष्ण खाडले बढाए सक्रियता। एमाले संसदीय दलका नेता सुभाष चन्द्र नेमाक भन्नुहुन्छ नागरिकता विधेयकमा के आउँदैछ त्यो हेरेपछि मात्रै एमालेको पोजिसन रहन्छ। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापेक्षेको अपेक्षित राजीनामापछि सर्वदलीय अन्तरिम सरकार गठन गर्न प्रमुख विपक्षी दलहरू सहमत। राष्ट्रपति भवनभित्र घुम्नदेखि सेल्फी खिच्नेको बढ्यो भिड। समाचार हाइलाइट्सपछि अब लागौँ आजका विषयवस्तुतर्फ। नेपालको संविधान 2072 को धारा 284 मा प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न संवैधानिक परिषदको व्यवस्था गरिएको छ। संवैधानिक परिषदको गरिमा र यसले गर्ने कामको महत्त्वका आधारमा यसलाई संविधानमै व्यवस्था गरिएको हो र यसका सदस्यहरू पनि देशका प्रमुख व्यक्तिहरू हुन्छन्। यसमा अध्यक्षमा प्रधानमन्त्री तथा सदस्यहरूमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभामा विपक्षी दलका नेता र प्रतिनिधि सभाका उपसभामुख रहने व्यवस्था छ। चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार पनि यसमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका प्रमुखहरूको सहभागिता हुन्छ। यसले प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति गर्ने हुनाले पनि यसमा चेक एन्ड ब्यालेन्सको आवश्यकता पर्दछ। तर संविधानले खडा गरेको यति गम्भीर संस्थामाथि पनि राजनीतिक दलहरूले पटक पटक राजनीति गरेर यसको ओज र गरिमा घटाउँदै लगेका छन्। पछिल्लो समयमा त यसलाई दलहरूले आफ्नो भातृ संगठन जस्तो पनि बनाउन खोजेका हुन्। कहिले यसको संरचना हेरफेर गर्न खोज्छन्, कहिले निर्णय गर्ने प्रक्रियामा मनपरी गर्छन्, कहिले भागवण्डा गरेर पदहरू बाँडी चुडी खाने संस्थामा परिवर्तन गर्छन्। यस पछाडिको मुख्य उद्देश्य मुख्य गरेर कार्यपालिकाको नेतृत्व गर्ने दलले आफ्नो सहजतामा योग्य भन्दा आफ्ना मान्छे वा कार्यकर्ता भर्ती गर्ने उद्देश्य निहित रहेको देखिन्छ। यसरी संवैधानिक परिषदमा बाँडी चुडीको राजनीति चल्दा त्यसमा रहेको न्यायपालिकाका प्रमुखले पनि भाग खाने र आफ्ना मानिस नियुक्ति गराउन प्रचलन बढिरहेको छ। पछिल्लो समय निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक निकाय मात्र होइन सरकारमै भाग खाएर आफ्ना मानिस मन्त्रीमा नियुक्त गराउन सफल हुनुभयो। यही आरोपका कारण उहाँ विरुद्ध निकै लामो आन्दोलन भयो र अहिले दलहरूले महाअभियोग दर्ता गराएर उहाँ निलम्बनमा हुनुहुन्छ। योभन्दा अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक परिषदमाथि राजनीति गर्दै संवैधानिक परिषदमा सर्वसम्मतिमा निर्णय गर्ने प्रावधानलाई नै उल्ट्याएर
बहुमतले निर्णय गर्न पाउने गरी अध्यादेश ल्याएको थियो। सोही अध्यादेशका आधारमा पेलेर तत्कालीन सरकारले निकै नियुक्तिहरू पनि गर्यो र त्यसमा अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। त्यति बेला केपी ओलीलाई संवैधानिक परिषदका सदस्य मध्ये प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा र प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले साथ दिनु भएन। त्यसकारण उहाँले बहुमतले निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेश राष्ट्रपतिले तत्काल जारी गरिदिँदा केपी शर्मा ओलीले राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमसिना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सहयोग लिएर धम्माधम नियुक्ति गर्नुभयो। तर पछि संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्री हुने बित्तिकै शेरबहादुर देउवाले त्यो अध्यादेश नै खारेज गर्नुभयो र त्यति बेला केपी ओलीको प्रतिगामी भनिएको कदम सच्याएको दाबी ठुल्ठुलो स्वरमा उहाँले नै गर्नुभयो। शेरबहादुर देउवा त्यो अध्यादेशको घोर विरोधी हुनुहुन्थ्यो। तर अहिले उहाँले नै केपी ओलीले ल्याएको अध्यादेश भन्दा प्रतिगामी व्यवस्था राखेर संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी संशोधन विधेयक राष्ट्रिय सभामा दर्ता गराउनु भएको छ। दर्ता भएसँगै यो विधेयकको चौतर्फी विरोध भने सुरु भइसकेको छ। राष्ट्रिय सभामा पेश गरेको यो विधेयक प्रति सत्तारूढ र प्रतिपक्षी दुवै दलका नेताहरूले विरोध गरिरहेका छन्। सरकारले संविधानको मर्म विपरीत विधेयक ल्याएको आरोप दलका नेताहरूको छ। विधेयकको चर्को विरोध गर्नेमा प्रतिपक्षी दलभन्दा सत्तारूढ दलका नेताहरू नै बढी देखिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले पेश गरेको विधेयक गलत भएका कारण 1-2 दिनभित्र फिर्ता हुने दावी गर्नुभएको छ। उहाँको भनाइ छ, पूर्ववर्ती सरकारले यस्तै विधेयक ल्याउँदै गर्दा कांग्रेसले गलत भन्यो। संविधान विपरीत भएकाले मान्दैनौ भनेर कांग्रेसले भन्यो। सभापति त्यो बैठकमा भाग लिन नै जानु भएन। हिजो गलत भनेको कुरालाई आज हामीले सही भन्न पाउँछौं? पाउँदैनौं। हिजो गलत थियो भने आज पनि गलत छ। हामीलाई गल्ती गर्ने छुट छैन। आज भोलिमा त्यो विधेयक फिर्ता हुन्छ। यसैगरी नेपाली कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि विधेयकको विरोध जनाउनु भएको छ। उहाँले विधेयक अविलम्ब फिर्ता हुनुपर्ने बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, ओलीको पालामा जो गलत देउबाको पालामा पनि गलत। यसमा 100% प्रष्ट छौं हामी। संवैधानिक परिषद सम्बन्धी विधेयक अविलम्ब फिर्ता त हुनुपर्छ नै, तर यस्तो भयो कसरी, हुन्छ कसरी, गर्छ कसले, सल्लाह दिन्छ कसले, यो दुःखद छ। प्रधानमन्त्री शेरबहादुर देउवाको गम्भीर जवाफदेहिता जरुरी छ। नेपाली कांग्रेसले धेरै पहिले मलाई सम्झना छ 2078 सालमै ओलीजीको पालामा नै यो गलत प्रक्रिया हो, यसरी गर्न हुँदैन भनेर भनेको। त्यो विधेयक त लग्नै हुँदैन त, त्यो त त्यसै फिर्ता गर्नु पर्यो। नागरिकतामा चाहिँ नि हामीहरूले राजनीति गर्न हुँदैन नागरिकता सम्बन्धी विधेयकमा, हैन। यसमा चाहिँ नि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर नागरिकता दिनै पर्छ। आमा बाबु नागरिक, यो देश कस्तो भइसक्यो भने नागरिकतामा पनि हामी राजनीति गर्छौँ। आमा र बुवा दुईटै यो देशको जन्मसिद्ध नागरिक छन्, तर उनका छोराछोरी नहुनु भनेको त यो त एकदम दुर्भाग्य हो। यसलाई चाहिँ छिटोभन्दा छिटो निर्क्युल गर्न जरुरी छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले संसदमा प्रस्तुत गरिएको संवैधानिक परिषद ऐन संशोधन सम्बन्धी विधेयक 5 दलीय गठबन्धनमा अविलम्ब छलफल गर्नुपर्ने माग गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, संवैधानिक परिषद ऐन संशोधन विधेयकको हकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत ल्याएको र हामी सबैले विरोध गरेको प्रावधान नै ल्याउन खोज्नु नैतिक र उपयुक्त हुन सक्दैन। यस्तो दोहोरो मापदण्ड प्रदर्शन नगरौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव योगेश भट्टराईले संविधानको अक्षर र भावना विपरीत सरकारले राष्ट्रिय सभामा विधेयक पेश गरेको आरोप लगाउनु भएको छ। उहाँले तत्काल विधेयक फिर्ता गर्न सरकारलाई आग्रह समेत गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, संविधानको अक्षर र भावना विपरीत सरकारले राष्ट्रिय सभामा पेश गरेको संवैधानिक परिषद सम्बन्धी विधेयकको विरोध गर्दछु र तत्काल फिर्ता लिन माग गर्दछु। सत्तामा बस्नेहरूले आफ्नो अनुकूल संविधान भत्काउने होइन, बरु संविधान अनुकूल चल्ने र संविधानको रक्षा गर्ने दायित्व हुन्छ भन्ने भुल्नु हुँदैन। यहाँ हामीले के भुल्नु हुँदैन भने नेकपा एमाले विगतमा यस्तै प्रतिगामी अथवा संविधान मिचेर नै संवैधानिक परिषद सम्बन्धी ऐन अध्यादेश मार्फत संशोधन गरेको थियो। त्यतिखेर के गर्दै हुनुहुन्थ्यो नेकपा एमालेका नेताहरू? अहिले भने त्योभन्दा प्रतिगामी आउँदा विरोध गरिराख्नु भएको छ।
नेकपा एमालेका अर्का नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्री देउबाले सर्वसत्तावाद लाद्न खोजेको आरोप लगाउनु भएको छ। उहाँ भन्नुहुन्छ देउबासँग डेमोक्रेसीसँगै हिँड्नै सक्दैन, एजमोक्रेसी र सर्वसत्तावाद सँगै हिँड्ने गरेको इतिहास छ। अब गगन र विश्वप्रकाशतिर एकसाथ प्रश्न फर्कियो के अहिले गठबन्धन सरकारले ल्याएको अध्यादेश अग्रगामी हुन्? हिजो 28-30 महिना बैठकमा नगएर आजित गराउने देउबाले अहिले कतिपल्ट बैठक डाके? अहिले राष्ट्रिय सभामा दर्ता गरिएको विधेयक विगतमा केपी शर्मा ओलीले ल्याएको विधेयक भन्दा प्रतिगामी छ, किनकि यसमा सर्वसम्मतले निर्णय गर्ने प्रावधानलाई केपी ओलीले बहुमत बनाउनु भएको थियो भने अहिले 50%ले मात्रै निर्णय गर्न पाउने व्यवस्था प्रस्ताव गरिएको छ। उपलब्ध सदस्यको 50% भनेको मात्र 2 जनाले निर्णय गर्न सक्ने देखिन्छ, किनकि संवैधानिक परिषदका सदस्य मध्ये अहिले प्रधानमन्त्री शेरबहादुर देउबा, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता मात्र हुनुहुन्छ। उपसभामुख नियुक्त नै हुनुभएको छैन भने प्रधान न्यायाधीश निलम्बनमा हुनुहुन्छ। अब संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्री र सभामुख सत्तारूढ घटकबाट भएकाले एकातिर हुने र राष्ट्रिय सभाका अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेता विपक्षी दलका भएकाले प्रधानमन्त्रीलाई समस्या पर्ने भएपछि 50%ले पनि निर्णय गर्न सक्ने प्रावधान प्रस्ताव गरिएको हो। यसले एकातिर शेरबहादुर देउबाको लोकतन्त्रप्रतिको प्रतिबद्धता र विगतको केपी ओली सरकारले अध्यादेश ल्याउँदाको देखावटी छवि उदाङ्गो भएको छ भने अर्कोतर्फ केपी ओली वा नेकपा एमालेलाई पनि यसले पाठ पढाएको छ। आफू शक्तिमा हुँदा सदैव सत्तामै रहन्छु जस्तो गरेर गलत निर्णय गर्दा त्यसको प्रतिफल अर्को सत्तामा आएपछि पाइने रहेछ भन्ने जवाफ पनि नेकपा एमाले राम्रैसँग पाएको छ। प्रस्तावित विधेयकले दफा 6 परिषद बैठक सम्बन्धी कार्यविधिमा संशोधन गर्दै उपदफा 3 मा के भनेको छ भने अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक संख्या पुगेको मानिनेछ। बैठकमा सहमति नभएमा अध्यक्ष तथा तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गर्न सकिनेछ। यसको अर्थ के भने पहिलो बैठकमा नै असन्तुष्टहरू अर्थात् प्रमुख प्रतिपक्षी दलका नेता र राष्ट्रिय सभाका अध्यक्ष आएनन् भने पनि गणपूरक संख्या पुगिहाल्यो। तर आए र बैठकमा सहमति भएन भने अर्को बैठकमा भने 50% सदस्यले सहमति दिएमा निर्णय गर्न मिल्छ। अर्थात् प्रधानमन्त्री शेरबहादुर देउबा र सभामुख अग्नि सापकोटा भए निर्णय गर्न पुगिहाल्यो। तर यहाँ त्यति बेला केपी ओलीले बोलाएको बैठकमा उपस्थित नहुने र त्यो बैठकले गरेको निर्णय विरुद्ध अदालतमा मुद्दा लिएर जाने वर्तमान सभामुख यस्तो प्रावधान पास भएमा कुन नैतिकताले त्यो बैठकमा गएर निर्णयको साक्षी बन्नु होला, त्यो प्रश्न ज्यूका त्यौं छ। यसले के बताउँछ भने हाम्रा कुनै पनि दलहरू सत्ता त सञ्चालन गर्छन् तर लोकतन्त्रप्रति प्रतिबद्ध छैनन्, संविधानप्रति प्रतिबद्ध छैनन्, संविधानवादप्रति प्रतिबद्ध छैनन्, उनीहरूलाई संविधान कानुन मान्नु नै छैन। उनीहरू पाएसम्म दलतन्त्र चलाउँछन्, अर्थात् आफ्नै मात्र दलको दलतन्त्र चलाउन चाहन्छन्। हिजो विगतको सरकारले गलत गर्यो, प्रतिगमन गर्यो, हामी खबरदारी गर्न यहाँ छौँ भनेर सडकमा आन्दोलन चलाएर सर्वोच्च अदालत मार्फत सत्ता चलाउन सिंहदरबार पुगेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपा लगायतका 5 दलको सत्ता सञ्चालन झन प्रतिगामी देखिएको छ। अब लागौं आजको अर्को विषयतर्फ। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि 2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि भयो। निर्वाचित प्रदेश सभाको पहिलो काम प्रदेशको नाम राख्ने थियो। यस बीचमा ढिला गरी भए पनि देशका 6वटा प्रदेशले नाम औपचारिक रूपमा टुङ्ग्याए। तर प्रदेश एकले भने आफ्नो 5 वर्षे कार्यकाल सकिन लाग्दा समेत पहिलो काम नामको टुङ्गो समेत लगाउन सकेको छैन। राजनीतिक दाउपेचका कारण यस बीचमा 3 पटकसम्म सरकार हेरफेर भए तर कुनै पनि सरकारले प्रदेशको नाम भने तोक्न सकेका छैनन्। दलहरू सहमतिको बिन्दु खोज्नुभन्दा भूगोल र जातीय पहिचानको पछि लागेर आफ्ना प्रस्तावित नाममा अडिग रहँदा प्रदेशको नाम अझै पनि टुङ्गो लाग्न नसकेको हो। संवैधानिक व्यवस्था अनुसार प्रदेशको नामकरण टुङ्गो लगाउन प्रदेश सभामा 2/3 बहुमत आवश्यक पर्छ।
तर 2/3 मत जुटाउने गरी प्रदेशको नामको टुङ्गो लगाउन दलहरूलाई हम्मे परिरहेको छ। प्रदेशसभामा पहिले सत्तामा रहेर अहिले प्रतिपक्षमा रहेको नेकपा एमाले प्रदेशको नाम कोशी हुनुपर्ने अडानमा छ। सत्तारूढ नेपाली काङ्ग्रेस पनि कोशीमा सकारात्मक छ, तर औपचारिक धारणा भने बाहिर ल्याएको छैन। नेकपा माओवादीले किरात, जनता समाजवादी पार्टी जसपाले लिम्बुवान किरात नाममा अडिक देखिएको छ। यसैबीच प्रदेश सरकारका तर्फबाट स्वास्थ्य मन्त्री जयराम यादवको नेतृत्वमा नामको विवाद टुङ्ग्याउन सर्वदलीय बैठक बस्यो। बैठकमा दलहरूबीच कोशी, किरात र सगरमाथा नाममा बढी छलफल भयो, तर सहमति जुटेन। यस विषयमा हामीले नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपाका नेताहरूसँग कुरा गरेका छौँ। नेकपा एमालेका नेता हिक्मत कार्कीले शुक्रबार बसेको सर्वदलीय छलफलमा कोशी, किरात र सगरमाथा नाममा बढी छलफल भए पनि सहमति जुट्न नसकेको बताउनुभयो। प्रदेशको नामाकरणमा सहमति जुटाउन भन्दै बसेको दलहरूको संयुक्त बैठकमा के कुराकानी भयो? अब प्रदेशको नामावली सम्म अस्तिको दिन एउटा सर्वदलीय बैठक भयो। सरकारले बोलाएर हामी सबै दलहरू बस्यौँ। सबै दलहरू बस्दा अब कसरी जाने भन्ने कुरामा सुरुमा नाम टुङ्ग्याउँ, यो प्रदेशको नाम राखेर जाउँ भन्ने कुरामा सबै दलको सहमति भयो। त्यसपछि नाम राख्ने भन्ने कुरामा चाहिँ अब नाममा चाहिँ 2-3 नाममा अलिक बढी छलफल भयो। कोशी, किरात, सगरमाथा भन्ने नाममा अलिक बढी छलफल भयो। कसैको पनि औपचारिक यही हो भन्ने भएन। अलिकति के भयो भने जातीय आधारको र कुनै एउटा निश्चित सम्प्रदायको मात्रै हुने गरीको नाम नराख्ने, होइन, ओभरअल प्रदेशवासीको अपनत्व हुने खालको नाम राखौँ। त्यसमा पनि सबै पार्टीको एउटै भयो भने त्यो राम्रो हुन्छ, होइन भने मतदान प्रक्रियामा जाँदा चाहिँ अब आफ्नो आफ्नो हुन्छ फेरि भन्ने खालको कुराकानी भएको छ। अहिले त्यसपछि हाम्रा आफ्ना पार्टीका छलफलहरू भइरहेका छन्। नेपाली काङ्ग्रेसको कोशी भए राम्रो भन्ने चाहिँ आएको थियो, तर अडान स्पष्ट आएन उसको। अब यो अहिले मिडियामा सुन्दैछु उसले सप्तकोशी भनेर आयो अरे भन्ने सुनेको छु। राप्रपाको अब जे भयो नि हुन्छ, जातीयमा नजाउँ भन्ने छ। अब अरू पार्टीहरूको अलिकति किरात जोडेर जानुपर्छ भन्ने छ। दलहरूले आफ्ना अडान राख्दै गर्दा यही अधिवेशनमा सहमतिमै नाम टुङ्गिएला त? अब नाम टुङ्गिनुपर्छ भन्ने मान्यता हो। पहिला पनि अब यस्तै खालका विवादहरूले गर्दाखेरि टुङ्गिएको थिएन। हाम्रो बिच चाहिँ बहुमत हुँदा पनि, होइन, बाटा टुङ्गिएर जानु पर्थ्यो। एउटा सोचका साथ सहमति वा भोटिङमा थिएर पुरानो कुरा भइसक्यो। अब यो सबैको कम्युनिटी भयो, सरकारले संयोजन गर्ने कुरामा कम्युनिटी भयो भन्ने पनि उठिसकेको छ। तर पार्लियामेन्टको विषय भएको हुनाले एउटा पार्टीले एउटा सरकारले चाहेर मात्रै हुने कुरा होइन। र अब हामी संविधान कार्यान्वयनको यो 5औं वर्ष हो। यो 5औं वर्षमा चाहिँ कम्तीमा पनि नाम चाहिँ टुङ्गिएर जानुपर्छ भन्ने कुरामा एकमत भएका छौँ। यो टुङ्ग्यो भने धेरै राम्रो कुरा हो। प्रदेशको नाम सहमतिका आधारमा नटुङ्गे अबको प्रक्रिया के हुन्छ? अनि एक्लै अर्को पार्टीसित जस्तो काङ्ग्रेससित हाम्रो, माओवादीसित हाम्रो यस्ता कुराहरू भइरहेका छन्। कुनै निष्कर्षमा आइपुगेका छैनौँ। अब भोलि र पर्सिमध्ये हामी एउटा कुनै छलफल फेरि आयोजना गरेर सहमति हुने भयो भने त्यो निष्कर्षमा पुग्छौँ। सहमति हुने भएन भने कसरी जाने भन्ने कुरा टुङ्गो गर्छौँ। 5 वर्ष कार्यकालमा प्रदेशको नाम नटुङ्गिए जनताले जवाब दिनुपर्छ कि पर्दैन? तयारी नि, अब त्यो गर्ने हामी टुङ्ग्याउनुपर्छ भन्ने कुरामा सबै यो कुरा बुझेर तयार छौँ। अब टुङ्गिएर भने त जनताले जवाब पाएको बेला हाम्रो दलहरूले आफ्नो आफ्नो जवाब आफूले जनताको बिचमा स्पष्ट पार्नु पर्यो। किन भएन, किन कम्युनिटी गरियो, किन कसले गर्यो भन्ने कुरा त प्रश्न पार्नु पर्यो। नेपाली काङ्ग्रेसकी नेत्री ज्योति सुब्बा प्रदेश सभाको चालु अधिवेशनबाटै दलहरूबीच सहमति जुटेर नाम तोकिने सम्भावना कम रहेको बताउनुहुन्छ। प्रदेशको नाममा तपाईँहरूको अडान के हो? हामी काङ्ग्रेसको चाहिँ सबै चाहिँ हाम्रो दलको चाहिँ कोशी नै छ, होइन। अब एमालेको चाहिँ के छ भने चाहिँ उनले चाहिँ अब कोशी किरात राख्ने, सगरमाथा किरात एउटा चाहिँ झुन्डाउने भन्ने कुरा छ। सहमतिबाट नाम टुङ्गिने सम्भावना छ? अहिले पनि सम्भावना त छैन नै, छ जस्तो लाग्दैन मलाई, किनभने अब बैठक भइ चलिरहेको छ। अझ पनि हुन्छ जस्तो त लाग्दैन। र पनि अब उनीहरू अडानमा छ। हामीले अब गठबन्धन सरकारमा अब मुख्यमन्त्रीजी हुनुहुन्छ, उहाँ भन्नुहुन्छ एउटा झुन्डाउने किरात झुन्डाउनु पर्छ भनेर भन्नुहुन्छ। त्यसले गर्दा अलिकति मिलेकै छैन। टुङ्गिनु त पर्ने हो, टुङ्गाउनु चाहिँ पर्छ। अब मतदानबाट पनि गर्दा पनि हुन्छ, हुनु चाहिँ, होइन। खासमा त मतदानको कुरा भएको छैन। मतदान चाहिँ भयो भने चाहिँ राम्रो हुन्थ्यो। तपाईँको विचारमा जातीय आधारमा कि भूगोलको आधारमा प्रदेशको नाम हुनुपर्छ? वेशभूषाको आधारमा त गर्नु राम्रो हुँदैन, जातीय तौरमा राम्रो हुँदैन। किनभने कोशी भन्ने एउटा किनारी हो, सगरमाथा भन्दा किनारी हो नेपालको, होइन। त्यो चाहिँ हुँदाखेरि विकास नाम हुँदाखेरि राम्रो हुन्थ्यो। तर यसो जातीय तौरलाई अगाडि राख्दाखेरि अरू पनि क्षेत्रीय बाहुनहरू, अरू जातिले हामीलाई त भोल्ट दिँदैन। मत छ एउटै पक्षलाई मात्रै समेटेर लाने भन्ने कुरा हुन्छ। त्यसैले गर्दा
एउटा मात्रै कोशी या सदरमाथा एउटा दुईटा मात्रै एउटा चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा मेरो चाहिँ। नेकपा माओवादी केन्द्रका नेता तथा प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङ्बो भने चाँडै नै सहमति जुट्नेमा आशावादी हुनुहुन्छ। यही अधिवेशनबाटै प्रदेशको नाम टुङ्गिनेमा सरकार कति आशावादी छ? सरकार एकदम आशावादी छ, कोसिस गरिरहेका छौँ। सहमतिमा मानाउँछ भन्नेमा चाहिँ हामी विश्वास गर्छौँ। सबै दलहरूको आफ्नो आफ्नो प्रस्ताव छ। अब सबैभन्दा वैज्ञानिक र वस्तुवादी प्रस्ताव दिएको छ, त्यो त सबैले मान्नुपर्छ नि। एउटा प्रस्तावमा अर्को जाने, अर्काकोमा अर्काको जाने भन्ने होइन नि त। नाममा सहमति नजुटे विकल्प के छ? हामीले भनेको मध्ये किराँत प्रदेशमा जिताउँ भन्ने त मान्नु भएन भने नि अरू वैकल्पिक हुने एउटा चाहिँ सौर्य प्रदेशको नाम निम्ति अब जे नियम के हुन्छ त्यो बारेमा छलफल गरिराखेको छ। सत्तारूढ दल मिल्छ नि त बहुमत गरायो, अरू कुनै दल छैन। सत्तारूढ दलको साझा नाम हुन्छ, त्यसमा एमालेलाई पनि सहमति ल्याउने प्रयत्न हुन्छ, होइन भने जान्छ। जनता समाजवादी पार्टी जसपा नेता रामचन्द्र लिम्बुले भने अहिले पनि किराँत नाम राख्नेमै अडिक हुनुहुन्छ। उहाँको चेतावनी छ, किराँत नाम नराखिएमा विद्रोह हुन्छ। प्रदेशको नाम के हुनुपर्ने हो? अनि हामी त अब लिम्बुवान किराँतको पक्षमा छौँ, अरू नाममा हाम्रो स्वीकार हुँदैन। मेरो पार्टी जनता समाजवादी पार्टीको तर्फबाट अब कोशीलाई पहिचान चाहिएको छैन, होइन। यो ऐतिहासिक पृष्ठभूमिको आधारमा मानव समुदायलाई पहिचान चाहिने हो। ऐतिहासिक पृष्ठभूमि लिम्बुवान र किराँतै हो, त्यसलाई त स्वीकार्नु पर्यो नि। त्यसो भए प्रदेशको नाम किराँत नभए विद्रोहको अवस्था आउन सक्छ। अनि त्यो यदि नाम रहेन भने त अर्कै नाम राखेर यहाँ राज्य गर्न पनि त सक्नु पर्यो नि। भोलि यहाँ विद्रोह भयो भने के हुन्छ? यहाँको किराँतको आन्दोलन त अहिलेदेखि उठेको होइन नि त। त्यसलाई लिम्बुवान नाम त्यसलाई स्वीकार नगरिकन जान सक्ने स्थिति छैन। सहमतिकै आधारमा नाम टुङ्गिनेमा विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न? मात्रै टुङ्गिन्छ जस्तो लाग्दैन। दुईटाई बहुमत पुग्नु पर्यो नि। काङ्ग्रेस र एमाले जाने दुईटाई हुँदैन। नटुङ्गिँदाखेरि के आकाशै खस्छ त? यहाँ आखिरी त टुङ्ग्याउने त जनताले हो नि, सभासदहरूले हो नि। अहिले भएन भने भोलि अर्को राजनीतिक सञ्चालन आउँला। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। अब अर्को विषय। विश्व बैंकका साउथ एसिया प्रमुख अर्थविद ह्यान्स टिमर लेख्नुहुन्छ, कोभिड-19 महामारी भन्दा अगाडिको दशकमा दक्षिण एसियाको प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादनमा प्रति वर्ष 5% को मजबुत वृद्धि थियो। यो विशेष गरी ल्याटिन अमेरिका र क्यारिबियन तथा विश्वका अन्य विकासशील क्षेत्रहरूभन्दा निकै बढी हो। यही समयमा मध्यपूर्व र उत्तर अफ्रिका अनि उपसहारा अफ्रिका लगायतको प्रतिवर्ष कुल गार्हस्थ्य उत्पादन 1% भन्दा कम वृद्धि भयो। पूर्व एसियाली अर्थतन्त्रले मात्र दक्षिण एसिया भन्दा राम्रो गर्दै 6.5% को वृद्धि गर्यो। यो तथ्याङ्कले के बताउँछ भन्दा दक्षिण एसियामा एउटा शक्तिशाली विकास इन्जिन छ। तर यो दक्षिण एसियाली विकास इन्जिनका सबै सिलिन्डरहरू अर्थात् सबै अवयवहरूले काम गरिरहेका छैनन्। यसको अर्थ के भने दक्षिण एसिया क्षेत्रमा ठूलो संख्यामा मानिसहरू तथा अर्थतन्त्रका महत्त्वपूर्ण क्षेत्रहरूले यसको तीव्र वृद्धिमा भाग लिएका छैनन्। दक्षिण एसियामा हरेक 100 जना महिला मध्ये 20 जना मात्र श्रम बजारमा सक्रिय छन्, जबकि यही तुलनामा हरेक 100 जना पुरुषमा 80 जना श्रम बजारमा सहभागी छन्। यो अन्य क्षेत्रको श्रम बजारमा सहभागिता दरभन्दा निकै कम हो। हरेक 100 जना मध्ये 20 जना मात्र श्रम बजारमा सक्रिय रहेको तथ्याङ्कले के देखाउँछ भने 80 देखि 90% श्रम शक्ति अनुत्पादक अनौपचारिक क्षेत्रमा फसिरहेका छन्। यिनीहरूसम्म क्रेडिट तथा सेल्स मार्केटको पहुँच सीमित छ। यस क्षेत्रले निर्यात गर्ने वस्तु विश्वका अन्य देशसँग तुलना गर्दा यसले निर्यातको 1/3 हिस्सा मात्र ओगटेको छ। यो तथ्याङ्कले के निष्कर्ष दिन्छ भने दक्षिण एसियाको अधिकांश आर्थिक गतिविधि समाजको सानो हिस्सामा केन्द्रित छ। यो सानो हिस्सा भनेको औपचारिक श्रम र पुरुष कामदारहरू जसलाई प्रायजसो औपचारिक फर्महरूले रोजगार दिएका छन् र जसको पहुँच ऋणमा छ। हेर्दा यी क्षेत्रहरूले छिटो वृद्धि गरेको देखिन सक्छ, तर अर्थव्यवस्थालाई पूर्ण रूपमा सञ्चालन गर्न आवश्यक पर्ने पूर्ण क्षमताको अवस्था चाहिँ यो होइन। यही कारण अहिले पनि दक्षिण एसियामा प्रति व्यक्ति आय पूर्वी एसियाको प्रति व्यक्ति आयको 5 भागको 1 भाग मात्र छ, किनकि पूर्वी एसियामा महिला श्रम शक्तिको सहभागिता धेरै बढी छ। साना अनौपचारिक क्षेत्रहरू छन् र यो निर्यातमूलक विकास रणनीति भएको क्षेत्र हो। यसकारण दक्षिण एसियाले पनि आफ्नो पूर्ण आर्थिक क्षमता हासिल गर्न नयाँ अवसरहरूको खोजी गर्नुपर्छ। यसका लागि महिला श्रम शक्तिको पूर्ण सहभागिताबाट हुनु जरुरी छ। 140 देशका नयाँ तथ्याङ्कको प्रयोग गर्दै तयार पारिएको हालैको साउथ एसिया इकोनोमिक फोकस रिपोर्टले के देखाएको छ भने दक्षिण एसियाली समाजमा नयाँ आर्थिक अवसरलाई महिलाले उपयोग गर्न सकेका छैनन्। यसको कारण समाजमा रहेका लैङ्गिक मापदण्डहरू हुन्।
यहाँ विरोधाभासपूर्ण के छ भने यस क्षेत्रका अधिकांश देशहरूमा महिलाहरूको शिक्षाले महिला श्रम शक्तिको सहभागिता बढाएको छ। यसैगरी शिक्षाकै कारण महिला श्रमको मूल्य पनि बढेको छ र काममा महिलाको आकर्षण बढेको छ। तर दक्षिण एसियामा महिलाहरूको शिक्षामा उल्लेखनीय सुधार आएको भए पनि श्रम शक्तिमा महिलाहरूको सहभागिता तीव्र गतिमा बढ्न सकेको छैन, किनकि यहाँको सामाजिक मूल्य मान्यताले विवाहित महिलाले घरमा बस्नुपर्ने निर्देश गर्दछ, जसकारण महिलाहरूको शिक्षाको स्तर जस्तोसुकै भए पनि विवाहपछि उनीहरूले श्रम बजार छाड्ने सम्भावना धेरै हुन्छ। साउथ एसिया इकोनोमिक फोकस रिपोर्टले लैङ्गिक असमानता जस्तै हिडडुलको स्वतन्त्रता, सम्पत्तिमाथिको स्वामित्व, वित्तीय पहुँच, छोरीभन्दा छोरा पाउने कुरालाई प्राथमिकता र घरेलु हिंसा जस्ता विविध लैङ्गिक रूढिवादी मूल्य मान्यताहरू दक्षिण एसियामा रहेको देखिएको छ। अर्कोतर्फ दक्षिण एसियाको औपचारिक क्षेत्रमा 10% मात्र श्रम शक्ति कार्यरत छन् भने अनौपचारिक क्षेत्रमा 90% श्रम शक्ति छ। ठूलो अनौपचारिक क्षेत्रको विपरीत सानो औपचारिक क्षेत्र हुनु विकासको लागि हानिकारक छ। अनौपचारिक श्रम शक्तिको सामाजिक सुरक्षा नहुनुले उनीहरू सदैव असुरक्षित हुन्छन्। यसैगरी अनौपचारिक फर्महरूमा ऋण पाउन कानुनी सुरक्षाको अभाव हुन्छ। यसले गर्दा उनीहरूको उत्पादनशीलता, व्यापार विस्तार र समग्र आर्थिक वृद्धिमा कमी आउँछ। अनौपचारिक क्षेत्रका संस्था तथा मजदुरहरूले उच्च पारिश्रमिक पाउने, बैंकबाट सहज रूपमा ऋण पाउने सुविधा पाएका छन्। औपचारिक क्षेत्रमा प्रवेश गर्न कुनै बाधा अवरोध आएमा उनीहरूको उच्च राजनीतिक पहुँचले पनि काम गर्छ। अर्थशास्त्रमा समूह सानो राख्न सक्नु भनेको तिनीहरूका लागि अनुपम लाभ सिर्जना गर्न सक्ने मापकका रूपमा बुझिन्छ र यस्तो नीतिलाई इनसाइडर आउटसाइडर नीतिहरू भनिन्छ। यस्तो अवस्थामा बाहिरिया अर्थात् अकाउन्ट साइडहरू चाहिँ अनौपचारिक क्षेत्रका मजदुर हुन्छन्। यी बाहिरियाहरूको लगानी र बजारमा पहुँच सीमित हुन्छ र भित्रियाहरूलाई चुनौती दिन गाह्रो हुन्छ। परिणाम के हुन्छ भने प्रणाली स्थिर रहन्छ र दुर्भाग्यवश यस्तो प्रणाली जसमा अनौपचारिक क्षेत्रका स्रोतहरूको कम प्रयोग भइरहेको हुन्छ। अर्को, दक्षिण एसियामा धेरै हदसम्म स्वदेशी संस्थाहरूलाई वैदेशिक प्रतिस्पर्धाका लागि रोकिएको वा घेराबन्दीमा राखिएको हुन्छ। यसले यस्तो अर्थव्यवस्था सिर्जना गरेको छ जहाँ वस्तु तथा सेवाहरूको निर्यात अन्य देशको तुलनामा 1/3 मात्र हुन्छ। व्यापार संरक्षणले गर्दा उद्योग तथा संस्थाहरूको उत्पादनशील वृद्धि कम हुन्छ र तिनीहरूलाई अन्तर्राष्ट्रिय बजारहरूमा प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ। दक्षिण एसियाले विगत 2 दशकमा द्रुत गतिमा जीडीपी वृद्धिको अनुभव गरेको सत्य हो, तर यो मुख्य रूपमा तल्लो स्तरबाट विकासको सुरुवात गर्न पाएको अवसरको कारण हो। दक्षिण एसियाली देशहरूले आफ्नो अर्थव्यवस्था विकास गर्न र बढाउन तथा समग्र उत्पादकत्व बढाउन व्यापारिक अवरोधहरू हटाउन लगातार अथक रूपमा मेहनत गर्नु आवश्यक छ। मूल्य मान्यताले परिवर्तनको वास्तविकताबाट रोक्छ र अपरिवर्तित वास्तविकताले मूल्य मान्यतालाई पुनः पुष्टि गर्छ। तथापि सङ्कटले यस स्थितिलाई चुनौती दिएर अत्यन्तै आवश्यक परिवर्तन ल्याउन सक्छ, विशेष गरी जब यसले पुरानो विकास मोडल दिगो छैन भन्ने तथ्य बाहिर ल्याउँछ। हामी दक्षिण एसियामा यस कुराको साक्षी छौँ। कोभिड-19 महामारीको दौरान यस सङ्कटले अनौपचारिक क्षेत्रका श्रमिक र महिलाहरूलाई असाध्यै कठिन असर गर्यो। यो महिला तथा अनौपचारिक क्षेत्रका श्रमिकहरूको अवस्थाबारे पुनर्विचार गर्ने एउटा मौका हुन सक्छ। दक्षिण एसियामा 80% भन्दा बढी गैर कृषि रोजगारीमा रहेका महिला अनौपचारिक रोजगारीमा छन्। यसले महिलालाई प्राय श्रम कानुनको संरक्षण, पेन्सन, स्वास्थ्य बीमा जस्ता सामाजिक लाभ वा तलबी बिरामी विधा जस्ता सुविधाबाट वञ्चित गरेको छ। साथै कोभिड-19 सङ्कटले डिजिटल प्रविधिलाई भने बढाएको छ, किनकि नयाँ प्रविधिहरूले सङ्कटको समयमा सधैँ महत्त्व पाइरहेका हुन्छन्। यी डिजिटल प्रविधिले महिलाहरूलाई आर्थिक गतिविधिमा नयाँ अवसरहरू प्रदान गर्छ र अनौपचारिक क्षेत्रका लागि अन्तर्राष्ट्रिय बजार लगायत लगानी र बजारको पहुँच बढाउनेछ। दक्षिण एसियाका लागि विद्यमान मापदण्ड र पद्धतिलाई चुनौती दिने र विशेष गरी कम सुविधा प्राप्त महिला र अनौपचारिक श्रमिकहरूका लागि अवसरहरू सृजना गर्ने योभन्दा उत्तम समय कुनै पनि छैन। यसले विकासका लागि उत्तम समानता स्थापित गर्नेछ र अर्थव्यवस्थालाई समावेशीकरण र दीर्घकालीन समृद्धितर्फ पूर्ण गतिमा बढाउन मद्दत गर्नेछ। दक्षिण एसियाली आर्थिक अथवा अझ भनौँ अनौपचारिक क्षेत्र र औपचारिक र अनौपचारिक क्षेत्रबीचको खाडल र महिला श्रमिकको त झन् ठुलो खाडलका बारेमा यो रिपोर्टले अथवा यो लेखले के कुरा पुष्टि गर्छ भने नेपाल सरकारले पनि गम्भीर भएर यसमा सोच्नुपर्छ। यो लेखले अर्को एउटा कुरा के पनि पुष्टि गरेको छ, यो एउटा महत्त्वपूर्ण अवसर हो पनि भने। यो अवसर छोप्नका लागि नेपाल सरकार कति गम्भीर छ। नेपाल सरकारले आफ्नो आर्थिक र अर्थव्यवस्थालाई
अगाडि बढाउन र विकास गतिमा तीव्र रूपमा बढ्न के गरिरहेको छ, यो छलफलको विषय हो। तर यसले एउटा मौका भने दिएको छ। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।